पेश भएर यसलाई कार्यकारी समितिले पास अनुमोदन गरेको छ। यसको विस्तृत यसमा चाहिँ के भएको हो उहाँहरूको बच्चा बच्चीहरू। त्यसैले अहिले चाहिँ त्यहाँ 14 कि एक खालको चाहिँ त्यो प्राध्यापकहरूलाई अरूलाई चाहिँ एक खालको निराशा पनि भएको छ। हामी जे कारणले यहाँ आएका छौँ त्यो सुविधै हामीले पाउँदैनौँ भनेदेखि हामी यहाँ किन बस्ने भन्ने कोणबाट उठ्यो। हामीले कर्णालीमा प्रशिक्षण खोलेका छौँ, राप्तीमा खोलेका छौँ, अरू ठाउँ खोलेका छौँ, सबैलाई हामीले टिकाउनु पर्ने कुरा छ। त्यो अप्ठ्यारो बेलामा त त्यो व्यवस्था थियो भनिसकेपछि अहिलेको बेलामा चाहिँ हामीले त्यो संस्थाले त्यो खर्च बोक्छ हैन। त्यो आरक्षित सिट हो, त्यसमध्येमा धुलीखेलको चाहिँ कम्युनिटीमा पनि आधारित छ त्यो हैन। अरू ठाउँको चाहिँ त्यहीँको स्टाफहरूको लागि आरक्षित गरिएको छ। त्यस कारणले हाम्रो चाहिँ अहिलेकै यही वर्ष नै त्यसको उपाय खोजौँ कुनै तरिकाबाट भन्नलाई चाहिँ आग्रह हो हैन। त्यसो गर्दाखेरि यो चाहिँ अब सेनाकोले सञ्चालन गरेको कलेजको सन्दर्भमा पहिले 19 मा मन्त्रालयले निर्णय गरेर हामीले जोडेका थिएनौँ, किनभने त्यो ऐनमा नै सार्वजनिक शिक्षा भन्ने पदावली परेको छ। अनि पहिलो वर्ष हामीले कार्यान्वयन गर्दा सरकारी मेडिकल कलेजबाट कुराकानी गऱ्यौँ हैन। त्यसैले अहिले चाहिँ सेनाको निर्णय गर्दाखेरि यो त्यसै पर्नु पर्थ्यो। तपाईँहरूले अध्ययन गर्न पठाएको टोलीमा पनि त्यो रिपोर्ट आएको देखिन्छ हैन। अरूले पनि भनिराखेको छ। भनिसकेपछि चाहिँ मलाई लाग्छ त्यो 25लाई 100 बनाएर हैन हामीले जुन ढङ्गले गरेका छौँ त्यसमा चाहिँ के गर्दा सजिलो हुन्छ हामीले पनि अलिकति तपाईँहरूसँग बसेर चाहिँ एउटा निर्देशन दिनु अगाडिपट्टि सल्लाह होस् भनेर जोड गर्नु खोजेको। यसमा हामीले अलि अगाडिपट्टिको छलफलमा चाहिँ समावेशिता कोणबाट कार्यान्वयन के कति भएको छ भन्ने कोणबाट कुरा उठेको थियो। म चाहिँ पहिले यो विषय बोलेर हिँडिहालेँ, मेरो 1 बजे बैठक भएको कारणले। त्यतिखेर यो कुरा समेटिएको भए एक ढङ्गले हुनुहुन्थ्यो, नसमेटिएको कारणले दोस्रोपल्ट फेरि अहिले नै कार्यान्वयन गरौँ भन्नलाई चाहिँ अलिकति जोड दिन खोजिएको। धन्यवाद। धन्यवाद मान्यज्यू। मान्य सदस्यतिर गएको त्यस कारणले हामीले यो व्यवस्था गर्न कर्मचारीहरूको बच्चा बच्चीको लागि स्थानीय आरक्षणको लागि छलफलको लागि हामीले प्रवेश गर्ने इजाजत हरेक मान्छेको रगत दिने कुरा होस्, मेडिसिन मेडिकल थेरापेटिक गर्ने कुरा होस् या जेसुकै होस्, यी सबै कुरामा चाहिँ मान्छे उसको शरीरभित्र प्रवेश गर्ने इजाजत पाउँछ, जसले पनि पाउँदैन। त्यस कारण यसमा क्वालिटी कम्प्रोमाइज नहुने कुरामा पहिलो कुरा ख्याल गर्नुपर्ने। दोस्रो कुरा संस्थाहरू सस्टेन गर्नेतिर पनि हामीले यसको देखभाल पनि गर्नु पर्यो। अर्को पाटोमा के देख्दैछु भने हामीले यो विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई प्यारलली अर्को कुरा पनि गरेका छौँ। हामीले एउटा अम्ब्रेला एक्ट अन्तर्गत चलाउने पनि भनिरहेको छौँ। समरूपता पनि हुनुपर्छ, एकरूपता र समरूपता पनि हुनुपर्छ। त्यस कारणले अब यी सबै कुरालाई हेरेर अनि एउटा ठाउँको विन्डो खोल्दाखेरि फेरि भङ पर्न पनि भएन। यहाँ सस्टेन गर्नु पऱ्यो, निजका स्टाफभित्रको कम्पिटिसन इन हाउस कम्पिटिसनमा मेरिट बेसिसमै होस् भन्ने कुरा हो हामीले खोजेको होइन। अब त्यसमा चाहँदाखेरि त सेनाको खुल्यो नि भने त्यो टाइपको खुलाउने कुनै उपायहरू छ भने अहिले खुलाए पनि हुन्छ। सकिँदैन कुनै पनि हालतमा फेरि अब च्यालेन्ज हुन्छ कोर्टमा भने त्यसलाई चाहिँ आगामी दिनमा पनि गर्नुपर्ने बाटो खोजौँ। किन हुँदो रहेछ भने अब अहिले भर्खर अम्ब्रेला एक्टमा एकरूपता त भइहाल्छ होइन। भोलि हामी त्यो पास गऱ्यौँ, भिसी एउटा बनायौँ भने पनि डिन डाइरेक्टरहरू त फरकै हुन्छ नि होइन। त्यहाँको विशेष व्यवस्थाहरू हुन्छन्। त्यस कारणले त्यहाँको स्वास्थ्य संस्था र मेडिकल एजुकेसन सस्टेन गर्ने उपाय मध्येको एउटा उपाय यो हो। पहिला थियो हामीले एकीकृत कानुन ल्यायौँ, चिकित्सा ऐन ल्यायौँ। त्यो ल्याउँदाखेरि अब त्यहाँ सरकारले नियम कानुन बनाउन सक्ने त दफा छन् त्यहाँ होइन। सरकारले नियम कानुन बनाउन सक्ने दफा छन्। हामी धेरै कन्सियस केमा भयौँ भने हामी समावेशिता कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ शहीद परिवार, अपाङ्गता भएका होइन, बेपत्ता परिवार अनि क्लस्टरहरू अनि संविधान भएको कुरामा हामी धेरै नै कन्सियस भयौँ। त्यो बनाउँदा अब त्यहाँभित्रको इन हाउसमा अन्य तोकिए बमोजिम भन्नु शब्द मात्रै लेख्नु पाएको भए तपाईँलाई बाटो खुल्थ्यो होइन। त्यतिखेर धेरै
अब राम्रो छलफल हुँदै गयो। अन्तिम आखिरीमा यहीँ पनि अलिकति नोट अफ डिसेन्टको अवस्था भयो। हाउसमा पनि अब अलिकति कन्फ्लिक्टकै बिचमा यो ऐन पास भयो नि त। त्यस कारणले यस्तो मसिनो गरेर ध्यान पुर्याउन पाइएन। त्यसले केही न केही त मर्का पऱ्यो। हामीले त्यस कारण त्यो मर्काको बाटो फुकाउने, बाधा फुकाउने कुनै उपाय छ भने तपाईँहरू अब यहाँ सभापतिले 1-2जना साथी राखेर आजभोलि नै इन्टरेक्सन गरेर कुनै उपाय छ भने अनि प्रधानमन्त्रीसँग होइन अब कोसँग छलफल गरेर एउटा कुरा निकाल्न सकिन्छ यसमा भने त्यो गरौँ। किन प्रधानमन्त्री चिकित्सा आयोगको अध्यक्ष हो होइन, अनि शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री नै त्यसको के भन्छ उपाध्यक्ष के बनाएको छ दुईटै होइन। अनि सह-अध्यक्ष हो क्या मन्त्रीहरू सह-अध्यक्ष अनि उपाध्यक्ष तपाईँ अनि नियुक्ति गरेर कार्यकारी उपाध्यक्ष हो। सबै काम उहाँले गर्नुहुन्छ। त्यस कारणले यस्तो छ। अनि शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरू त्यसका सदस्य छन् होइन। अर्थ मन्त्रालयको सचिव पनि छन्। त्यस किसिमको कुरा छ राख्नुपर्ने पर्ने पर्ने त्यो बारेमा धेरै कुरा जोडिन्छ। त्यस कारणले अब कानुनमा संशोधन गर्नुपर्ने कुरा छ भने पनि छलफल गरौँ र अगाडि बढाउँ होइन। कानुनमै संशोधन गर्नुपर्ने पनि हुनसक्छ। त्यसलाई कानुनलाई संशोधन गर्दा पुवाल पार्ने भङ पार्ने पनि ठाउँ नराखौँ। केमा भन्दा क्वालिटी कम्प्रोमाइज गर्नु हुँदैन। अब मलाई एउटा अर्को कुरा पनि यसै बिचमा मैले छलफल गर्न चाहेको के यो किन सरकारले लबिङ गर्दैन। अब हामी इन्टर्नसिपको कुरा यहाँ गर्दैछौँ होइन। चीनका विद्यार्थीलाई हामीले यहाँको अस्पतालमा इन्टर्नसिप गरेर क्वालिटी हुन्छ त्यस्तो कम्प्रोमाइज गरेका छौँ क्या हामीले। गर्नै नहुने कुरा। म मन्त्री हुँदा यति ठुलो दबाब आयो कि मैले कहिले पनि कम्प्रोमाइज गरेन। क्वालिटीमा कम्प्रोमाइज गर्नुहुन्न। अब त्यसको लागि युएसएमएले पढ्नेले त्यहाँ हाम्रो एमबिबिएस गरेका युएसएमएले अमेरिकामा पास गर्नुपर्छ। मैले कलेज फिजिक्स पढ्दाखेरि मेरो कोर्स र अमेरिकाको कोर्स सिलेबस एउटै हो मैले पढेको त्यहाँ भनेपछि अनि मेरो स्ट्यान्डर्ड किन यहाँ नहुने। नेपालको भूमिमा पढे बापत नहुने त होइन नि। त्यसमा यसको लागि लबिङ गर्नु पऱ्यो। चिनियाहरूको एमबिबिएसको सिलेबसको पनि उनीहरूको टाइम चाहिँ हाम्रोभन्दा 1 वर्ष 6 महिना कति कम छ होइन। त्यो कुरालाई पनि टाइअप गर्नु पऱ्यो। रसियनहरू पनि समस्या विभिन्न बेला छ। यसको पनि अध्ययन गर्ने एउटा टिम बनाऊँ। समितिले हामी सहयोग गर्न तयार छौँ। यस्ता समस्याहरू नआउँ। हाम्रो विद्यार्थीको पढाइको क्वालिटी उनीहरूले केही बराबरको छ भने त उनीहरूले मान्नु पऱ्यो नि होइन। त्यस कारणले यो अलिकति तपाईँहरूलाई सहयोग गर्न समितिले गरेको छलफल हो। वास्तवमा कसरी त्यो कार्यान्वयन गर्ने त तपाईँहरूले हामीले त नीतिगत कुरामा तपाईँहरूलाई फिडब्याक गर्छौँ होइन। अब मोनिटरिङ अलि पुरै एक्टिभ भएर हामीले गरेको। त्यसैले यहाँभित्र भएको सस्टेन गर्न छात्रवृत्तिमा त्यहाँभित्र इन हाउस मेरिट बेसिसमा कम्पिटिसन गर्ने हुन्थ्यो खोल्नुहोस्। त्यो खोल्दा भङ नपार्नुहोस्। र सँगसँगै मेडिकल एजुकेसन लगायत अरू एजुकेसनमा पनि हामी सिलेबस त्यही स्ट्यान्डर्डको पढाएको छौँ होइन। क्वालिटी त्यही छ भने अनि करिब त्यसका लागि हामीले यो डिप्लोमेटिक मुभ पनि गर्नु पऱ्यो। अन्तर्राष्ट्रिय रूपमा लबिङ पनि गर्नु पऱ्यो। हाम्रो विद्यार्थीले एमबिबिएस गरेको अमेरिकामा मान्यता होस् होइन। त्यसमा के चाहिँ पुगेन। या हाम्रो स्किल ल्याबको क्वालिटी पुगेन कि, या हाम्रो चाहिँ बेसिक साइन्स पढाइको पुगेन कि, या हाम्रो कोर्स अब त आवर भनौँ न त्यो आवर पुगेन कि के हो त। त्यो कुरामा चाहिँ नि हामीले या स्किल ल्याबको कुरा त परि नै हाल्छ मेडिकल साइन्समा होइन। त्यो त्यसै इफिकेसीहरू त्यसभित्र पर्ने भएकोले यी सबै कुरालाई पनि हेरेर एउटा अर्को त्यसमा तपाईँहरू अहिलेमा ब्रेनमा माइन्डमा मात्रै सोध्नुहोस्। अहिले हामी त केन्द्रित भएको अब चिकित्सा शिक्षा सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले पाउने आएको छ। स्थानीयवासी त मणिपालमा एउटा पनि अहिलेसम्म पाएन। पोखरा मणिपालमा होइन त्यो के हो व्यवस्था कार्यान्वयन भएन। हुन्छ भन्ने थियो पहिला खुसी नै भइरहेको थियो। बेखुसी हुनुपर्ने त होइन। अब मणिपालको बारेमा हामी चाहिँ अस्तिकै बैठकमा हामीले निर्णय गरिसकेका छौँ। विषयमा मात्रै के मानिज्यू अलिक पछि कुरा। ठिक छ, धन्यवाद। धन्यवाद मानिज्यू यहाँ त्यस अर्थमै हाम्रो संविधानले यस्ता कुराहरूलाई विशेष आरक्षण राखेको छ र यो चिकित्सा शिक्षा नियमावली ऐनहरू बनाउँदा पनि चिकित्सा शिक्षा क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति केही निश्चित सेक्टरलाई हामीले आरक्षण भनेर भनेका छौँ। अब म चिकित्सा शिक्षा आयोगको पदाधिकारी पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ। म यसमा उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी एउटा यस सम्बन्धी रिसर्च गरौँ, अनुसन्धान गरौँ।
वास्तवमा हाम्रो आरक्षणले हामीले भनेको लक्ष्यमा हामी जाँदैछौँ कि छैन, हामीले भनेअनुसारको त्यो वर्गीय विभेदलाई कम गरेको छ कि छैन, हामीले भनेअनुसारको जातीय विभेदहरू यसले हटाइरहेका छ कि छैन। त्यसै गरिकन त्यो आरक्षणबाट पढ्ने विद्यार्थीको घरको अवस्था, उसको व्यावसायिकता बढाएको छ कि छैन, उसको क्वालिटी बढाएको छ कि छैन, उसले समाजमा एउटा प्रतिस्पर्धी भावनाका साथ आउन सकिरहेका छ कि छैन, यी तमाम विषयमा एकपल्ट हामीले अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यसो भयो भने हाम्रो नियमहरू, ऐनहरूलाई फेरि नयाँ ढङ्गले अपडेट गर्नको लागि हामीलाई मद्दत पुग्छ। नत्र हाम्रो कस्तो छ भने हामी कुनै नियम बनाउँछौँ स्वाट्ट यहाँ, त्यसको कुनै बेसिक डेटा केही हुँदैन, त्यसको आधार केही हुँदैन, हामीलाई लागेको आधारमा बनाउँछौँ। कतिपय हाम्रो ऐन कानुनहरू त्यसरी नै एक किसिमले बन्दै आएका छन् र ती कति व्यावहारिक छैनन्, तिनीहरूले गर्छ। त्यसपछि आरक्षण बन्द गर्नुपर्छ, सधैँ आरक्षण भन्ने कुरा हुँदैन। त्यसैले एउटा 20 वर्ष हो कि 25 वर्ष हो कि कमसेकम चिकित्सा शिक्षाको क्षेत्रमा अथवा अन्य क्षेत्रमा पनि आरक्षणको एउटा निश्चित अवधि हुनुपर्छ। त्यसो भयो भने मात्रै हुन्छ, नत्र भने हाम्रो जुन एउटा प्रतिस्पर्धी क्षमता कमजोर हुने र मान्छे चाहिँ म त्यो फलानु जातसँग फलानु वर्गसँग प्रतिस्पर्धा गर्न सक्छु भन्ने हिम्मत नबढाउने, राज्यले आरक्षण दिइराखेको छ भन्छ त्यो ढुक्क भएर बसिरहन्छ। त्यस कारणले एउटा निश्चित अवधि हामीले चाहिँ तोक्नुपर्छ राज्यले। 20 वर्ष 25 वर्ष अथवा 50 वर्ष हुनसक्छ राज्यको लागि नियम बनाउँदा। 50-100 वर्ष भने केही ठुलो कुरा होइन। त्यो टार्गेट चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को यो आजको एजेन्डामा मान्य सभाज्यू यो कर्मचारीको अथवा त्यहाँ काम गर्नेहरूको छोराछोरीको सन्दर्भमा अघि हाम्रो मान्यज्यूले त्यो कुरा केही उठाउनु भएको, यो एकदमै संवेदनशील कुरा छ। अब एउटा त आरक्षणले खुल्ला प्रतिस्पर्धाको कोटालाई घटाइ नै राखेको छ हैन, हामी देखिरहेका छौँ कि कोटा घटि नै राखेको छ। त्यसले गर्दा कतिपय खुल्ला प्रतिस्पर्धाबाट नाम निकाल्न योग्य विद्यार्थीहरू पछाडि परिरहेका छन् र आरक्षणको माध्यमबाट त्योभन्दा कम क्वालिटीका पनि आइरहेका छन्। यो त केही समय त हामीले बिहोर्ने छ, म त्यसलाई नेगेटिभ अर्थमा लिन्न। तर सामान्यतया अब चिकित्सा शिक्षामा काम गर्ने शिक्षक अथवा कर्मचारी अथवा शिक्षक भनिसकेपछि क्लासको हिसाबले हेर्ने हो भने त्यो अलिकति सम्पन्नै मान्छे हुन्छ त्यहाँको शिक्षक चाहिँ। अब कर्मचारी कार्यालय सहयोगी होलान् के होलान् त्यसको बारेमा मलाई भन्नु छैन। तर चिकित्सा शिक्षामा युनिभर्सिटीमा पढाउने हैन, मेडिकल युनिभर्सिटीमा पढाउने अथवा कलेजमा पढाउने शिक्षकहरू मेरो विचारमा तिनीहरू सम्पन्न नै जनरली हुन्छन् होला। किनभने म ठोक्वाका साथ किन भन्नु सक्दिनँ भने हामीसँग यस्तै डाटा छैन, तिनीहरूको आर्थिक अवस्था के छ भन्ने कुराको त केही पनि डाटा छैन त्यहाँ पढाउने शिक्षक। त्यसैले तर पनि मलाई अनुमान के हो भने मेडिकल एजुकेसन आफैमा महँगो छ हैन, त्यो ठाउँसम्म पढ्न सक्ने आजको दिनमा सम्पन्न परिवारकै मान्छे जालान् भन्ने एउटा अनुमानको आधारमा भन्ने हो भने फेरि आरक्षण कहाँ जाने हो त भन्दा फेरि सम्पन्नहरूमै जान्छ एकापट्टिबाट हेर्दा। अर्कोपट्टिबाट हेर्दा फेरि के छ भने त्यहाँ त्यत्रो पसिना बगाइरहेको छ, धरगत पसिना त्यो इन्स्टिट्युसनको निम्ति बगाइरहेको छ, उसले किन नपाउने भन्ने प्रश्न पनि उठ्छ हैन। यसलाई चाहिँ अलिकति त्यसभित्रका पनि केही क्याटेगोरी गर्ने हो भने ठिकै छ, न त यो राखिरहनुपर्छ जस्तो मलाई लाग्दैन हैन। अब आजकलको यो ट्रेड युनियन कन्सेप्टमा यस्ता कुराहरू छन्, किनभने त्यहाँ काम गर्ने श्रमिकहरूलाई कर्मचारीहरूलाई म्यानेजमेन्टको विपक्षमा नजाउन् भन्नका निम्ति यस्ता केही इन्सेन्टिभहरू दिएका हुन्छ। त्यस अर्थमा पनि यो आएको हो, आउँछ नै। तर यसले हाम्रो क्वालिटीमा के प्रभाव पर्छ भन्ने कुरा एकदमै हेर्नुपर्छ जस्तो मलाई लाग्छ मान्य सभाज्यू। अनि यो हाम्रो समितिले अघिल्लोमा गरेको निर्णयको जे कुरा यहाँले हाम्रो समितिले हटाउने भनेको छ, मेरो विचारमा यो हटाउँदा त झन् अन्यथा अर्थ लाग्छ। यो तपाईँले चाहिँ सम्बन्धित समुदायको छात्रवृत्ति पाउने सङ्ख्या भएन भने अन्यमा जान्छ भन्ने लेखेको छ नियावलीमा। यो हटाउने भन्ने प्रस्ताव हाम्रो समितिले दिने हो भने त त्यो छात्रवृत्ति कोटा त गुम्छ नि त। त्यो लाइटमा हामीले छलफल गरेनौँ कि भन्ने लाग्छ मलाई। यो दुइटै कुरामा, 1 नम्बर पनि 2 नम्बर कुरामा पनि यो अन्य झिक्ने कुरा चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्दैन सहजै। धन्यवाद। खबर थियो, म पनि खुसी भएँ। तर त्यसमा अहिले कुराहरू आइनहाले, किनभने म नआएको भएर दोहोऱ्याएको मात्रै।
यसमा यति कुराहरू उल्लेख भइसकेपछि चाहिँ यहाँहरूको कुरो सुनेपछि प्रष्ट पनि भएँ। त्यसो भएको हुनाले यो अन्य भन्ने कुराले चाहिँ यत्रो गोल मोडल बनाउँछ कि किनभने हामीले धेरै कुरा अन्य र भन्नेहरू राख्छन्। त्यसो भए यति धेरै कुराहरू उल्लेख आउँदै मलाई पनि उहाँ मानिसले भने जस्तै अन्य शब्दै नराखे भइहाल्यो नि भन्ने कुरा चाहिँ मैले जोड दिएँ। अर्को कुरा चाहिँ त्यो चिकित्सक यहाँ पहिलो नम्बरको बुदामा अनि त्यो त्यसमा चाहिँ 1 देखि 12 सम्म त अहिले स्कुल शिक्षा हो त नि, त्यस कारण 1 देखि 12 सम्मलाई नै जोड दिनु हाम्रो। त्यसमा 6 देखि 8 सम्म 6 देखि 10 सम्म भन्ने कुरो चाहिँ हुँदैन है। त्यो अब तपाईँहरूले चाहिँ यो के भन्छ अरे हाम्रो शिक्षाको संरचना स्कुल शिक्षा चाहिँ 1 देखि 10 12सम्म भयो अनि त्योभित्र पनि अब फरक फरक हुन्छ त हुँदैन। त्यो स्कलरसिप भनेको 1 देखि सिधै तपाईँको चाहिँ 12सम्म हुन्छ। मैले एकदमै त्यो कुरो छुटेँ। अब त्यसमा त्यो छुट्टै छुट्टै चाहिँ नगर्नु होला। त्यसो हुँदा हामीले सरकारी स्कुलमा पढ्ने 1 देखि 12सम्मलाई नै त्यो स्कलरसिप भन्ने कुरा हुन्छ अन्य हटाइदिनु। अनि चिकित्सक शिक्षामा सम्बन्धित कर्मचारीको छोरछोरी भने अघि यहाँ योगेश माननीय दाइले भने जस्तै मेरो कुरा चाहिँ के छ भने यो कर्मचारीका छोराछोरीको लागि यो आरक्षण भन्ने हुँदैन। यो खासै यो चाहिँ सायद यो समस्या आएरै आजको एजेन्डा राख्नु भएको होला। किनभने त्यहाँको सबैभन्दा चिकित्सक क्षेत्रभित्रको स्कलरसिपको कुरा त्योभित्रको सबै कुराहरू कसैले थाहा छ भने त्यहाँको कर्मचारीहरूलाई थाहा हुन्छ। अनि त्यसपछि सूचनाको आधारले जनताले थाहा हुन्छ, त्यहाँको विद्यार्थीले थाहा हुन्छ होइन। त्यसो भए हुनाले त्यो सबै कुरा सुविधा पाउने कुरा चाहिँ आजसम्म कसले गरेछ भन्दाखेरि नेपालको कर्मचारीहरूले गरेछ, कर्मचारीको छोरछोरीले गरेछ, त्यसपछि नेताको छोरछोरीले गरेछ, नेताहरूले गरेछ। आजसम्म स्कुल के अरे चाहिँ विश्वविद्यालयमा आरक्षणमा चाहिँ तपाईँको चाहिँ चाइनामा पढ्न गएको नेताको छोरछोरी छ। अनि अमेरिकाको चाहिँ हार्वर्डमा पढ्न गएको चाहिँ सचिवको छोरछोरीहरू देखिन्छ। हामीले आज डाटा हेरौँ नि डाटा। अब कुनै दिन चाहिँ सचिवज्यूले चाहिँ कति चाहिँ कस्तो वर्गको छोराछोरीहरू विदेशी विश्वविद्यालयमा स्कलरसिपमा गयो भन्ने कुराको एजेन्डा एउटा राख्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले डाटा बेसमा कुरा गर्न मिल्छ। त्यसो भए पनि यो चिकित्सक शिक्षा भनेको चाहिँ अब चिकित्सक शिक्षा पहुँच भनेको हिजो एउटा खास जाति समुदाय वर्गले चाहिँ अध्ययन गरेको हो। त्यसो भएको हुनाले एकदम यो अरू जातिहरूले पढ्ने भन्ने कुरा आज पनि औलामा गनेर मात्र पढ्न सकिन्छ है। अब सचिव कति छ तामाङ समुदायको, अब के अरे चाहिँ के राई समुदायको त धेरै नै होला, थारूको कति होला, अनि त्यसरी तपाईँको चाहिँ तल के अरे चाहिँ चेपाङ कति होला भन्दाखेरि चाहिँ औँलाले गर्न सकिन्छ है हाम्रो चाहिँ ब्युरोक्रेसीमा, डक्टरमा, इन्जिनियरमा होइन। त्यसो भएको हुनाले यो चाहिँ यो हुँदैन, यो हटाइदिनुहोस्। यसमा चाहिँ अब सबैले एउटा चाहिँ स्कलरसिप भन्ने कुरा चाहिँ हामीले जुन तोकेको चाहिँ त्यसलाई गर्नुहोस् र त्यसो हुँदा त्यहीभित्र उहाँहरू पनि छिर्ने त्यो वातावरण। यो के हो यो मृगौला यो सम्बन्धीको एजेन्डा अन्तर्क्रिया विषयमा आयोगले राम्रो नियमले संशोधन गर्छौँ भनेर प्रतिबद्धता जारी गरेको यो निर्णय चाहिँ एकदम ठिक छ। त्यति बेला जति बेला सरकारी विद्यालयमा पढेका विद्यार्थीले नाम निकालेको छैन त्यस पछाडि अन्य विद्यालयमा हाल्न सक्छ। त्यस कारण यो प्रष्ट हुनको लागि म आग्रह गर्छु। र दोस्रो कुरा के हो भने समितिको बैठकको सिस्टमको विषयमा पनि मान्यज्यूहरू कोही बेला कोही आउला कोही बेला कोही आउला, तर यो त संस्थागत भएको कारणले पहिलो बैठकले गरेको निर्णयहरू अहिले हामी चेन्ज गरेर जाने भन्ने कुरा हुँदैन। यो चाहिँ हाम्रो सिस्टमको कुरा हो। यो कुरा स्पष्ट गर्न चाहन्छु। र तेस्रो कुरा के हो भने जस्तै 1 देखि 12सम्म हाम्रो यो विद्यालयमा पर्छ। 1 देखि 12सम्म हामीले ऐनमा उल्लेख गरेनौँ, त्यति बेला हाम्रो पनि अलिकति पुगेन जस्तो लाग्छ। न्यूनतम 6 देखि 10सम्म बनाएको छौँ, त्यसको लागि 12सम्म बनाउनको लागि त्यो ऐन नै संशोधन गर्नुपर्छ। त्यसमा नियमावलीले भ्याउँदैन होला जस्तो लाग्छ मलाई। त्यो पनि के हो त्यसमा यो चाहिँ पछि गरेर जाउँला। र यो छात्रवृत्ति र आरक्षणको विषयमा जस्तै आरक्षण कर्मचारीहरूको बच्चालाई पैसा तिरेर पढ्न पाउने भन्ने कुरा यहाँहरूले राख्नु भएको छ। अब यो विषयमा हामीले अब संशोधन गरेर मिल्छ भने अहिले कटौती गर्नुभन्दा उनीहरूलाई सम्भव हुन्छ भने दिउँ भन्ने चाहिँ यहाँ मान्यज्यूहरूको आग्रह छ। यसमा फेरि के हो भने यो प्रतिष्ठानहरू विश्वविद्यालयमा चिकित्सा शिक्षासँग सम्बन्धित प्रतिष्ठान विश्वविद्यालयमा
काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गरेर उनीहरूले राम्रो काम गरून् भन्ने हिसाबले मानिसहरूले यहाँ कुरा उठाउनु भएको छ र धेरै मानिसहरूले त्यो राखेर जाउँ भन्नुभएको छ। अध्ययन गर्ने पनि गराउन ठिकै छ र यो आरक्षणको अवधिको विषयमा पनि ठिकै छ। यो आरक्षणको अवधिको विषयमा मलाई लाग्छ हाम्रो फेरि यो विषयमा मान्य प्रतिस्पर्धा गर्न सक्ने योग्य बनाउनु भने हो नि त यो समयभित्र। किनभने हामी त संविधानमा समाजवादी व्यवस्थाको पक्षधर छौँ, सबै संविधानमा त्यही लेखेका मान्छेसँग हामी भनेपछि त्यो समाजवादमा जाँदाखेरि त त्यो आधार तयार गरेर जाने हो। त्यो विभेद कायम राखेर समाजवादमा गइँदैन नि होइन। गरिब र धनीको अथवा चाहिँ पीडित समुदाय खस आएको समुदायको विभेद कायम राखेर त गइँदैन नि। त्यो त राज्यलाई हामीले बाउन्ड गर्ने कुरा हो। झन् प्रोग्रेसिभ कुरा हो त्यो मेरो विचार। यो कुनै आरक्षण खोज्ने कामले गरेको भएन। त्यो ढङ्गले बुझौँ, यसमा छलफल गर्दा पछि मानिसहरू। अर्को यो फेरि पनि समितिको गर्नुको निर्णय ठिकै छ, त्यसमा मलाई केही आपत्ति छैन होइन। मैले यो नगरौँ भन्दा पनि त नहुने भइसक्यो, यहाँ गरिसक्नु भएको छ भने चाहिँ म एक्लैले भनेर उल्टिँदैन। त्यो मलाई थाहा छ मान्यजी छ त्यो त्यसको नियमावली। तर त्यो निर्णयमा तपाईँले यो हेर्नुहोस् कि उपनियम 7 मा दलित समुदायलाई छुट्याएको, मधेसी दलित समुदायलाई छुट्याएको सिटमा मधेसी दलित समुदाय आएन भने यो नियमावलीले के भन्छ भने मधेसी समुदायलाई दिनु भन्छ। यहाँले पास गरेकोले के भन्छ त्यो मधेसी समुदायलाई होइन ओपन गरिदियो, सबै अरू समुदायलाई खस आगोमा पनि जान सक्छ भन्छ। कसरी प्रोग्रेसिभ भयो भन्नुहोस् त मलाई। मिस्टेक गर्दै हुन्छ तपाईँ हामी अनि फेरि सच्याउने काममा गर्दैछु भने चाहिँ निर्णय भयो भन्ने मात्रै नअडिनुहोस् न। झन् यो त प्रोग्रेसिभ त भएन नि यो कुरा। मान्य सदस्य, यो जो आछ नि यो हाम्रो निर्देशनको कुरा होइन। यो जो उहाँले लिस्ट पेश गर्नुभएको छ यो पहिलाको कुरा हो। समितिले दिएको निर्णयमा अन्य हटाउ भनिसकेपछि त होइन, यो पार्ट अर्को छ। मानिसहरूले अर्कै हेर्नुहुन्छ। यो चाहिँ उहाँले नियमावली अनुसार पहिला गरेको, यो चाहिँ अहिले अस्ति हामी 5-20 को निर्णय चाहिँ फरक हो। यो चाहिँ उहाँहरूले पहिला गराउनु भएको होइन मानिस। अब नियमावली त यी छ नि पहिलाको नियमावली हाम्रो समितिले दिएको निर्देशनको आधारमा यो पास नियमावली चेन्ज भएको छैन। तर समितिले निर्देशन दिएको त नियमावली चेन्ज गर्नु पर्यो नि त उहाँहरूले। यो अहिले चेन्ज बनाएर ल्याएको कि पहिलाको समितिले निर्देशन गरे कि नियमावलीमा अन्य हटाउ भनिसकेपछि त दलित मधेसी महिलाको कुरा कहाँ जान्छ भने मधेसी महिलामा जान्छ यो नियमावलीमा। सही छ नि। तर यदि समितिले भनेको मान्यो भने फर्स्ट आएको महिलामा जान्छ। मुस्लिमको चाहिँ क्यान्डिडेट कोही पनि भएन भने ऊ चाहिँ महिला भयो नि। त्यस कारण त्यो चाहिँ सिट कहाँ जान्छ भन्दाखेरि महिलामा जान्छ। अनि महिला पनि भएन भने कहाँ जान्छ छात्रवृत्तिको 55 जान्छ। सिट चाहिँ ल्याब्सको यो सिस्टमले पनि मुभ हुन्छ। अनि अर्को कुरा चौबच्चीले भनिरहेको कुराहरूमा त्यो अन्य भन्ने शब्द लास्टमा आउँछ। त्यो अन्य बिनाको टुङ्गिएन कि त्यो चाहिँ अहिले भनेकोमा एउटा मात्रै क्याटेगोरी भयो। सरकारी स्कुल पढ्यो भनेको के भयो 6-10। त्यो चाहिँ 6-10 हो या होइन मात्रैमा गयो अहिले हाम्रो नियमावली। मैले व्यवस्था सभापति अनुसार चाहिँ हो या होइन मात्रै नजाउँ, त्यसलाई फेरि स्टेप गराउँ। 6-10 पुगेको पायो भने 1 नम्बरमा आयो, फर्स्ट प्रायोरिटी। सरकारीमा रहेछ तर 6-10 पढाएको छैन, 7-10 पढाएको छ भने दोस्रोमा राखौँ। 7-10 पनि पढेको पाइएन भने 8-10लाई तेस्रोमा राखौँ। अथवा भन्ने खालको हिसाबले उपनियम 7 गर्दै छ। उपनियम 7 ले दलित मधेसी महिलाको कोटामा कोही आएन भने मार्फतबाट निजीमा पढ्नु पनि जाने बाटो खोलेको। सुरुमै एक स्टेपमै अन्यमा नजाओस् भन्ने भावना मैले बुझेको सबैको। एक स्टेपमै अन्यमा नजाओस् कि त्यो अन्य जानुभन्दा पहिल्यै सरकारी विभिन्न सेक्टरहरूमा गएर मात्रै जाओस् है भन्ने खालको हामीले बुझेको। यसमा चाहिँ धेरै फरक जस्तो लाग्छ। हो मैले थोरै भनौँ अघि नारायणज्यूले पनि राख्नुभयो। त्यसैले यसलाई अध्ययन गर्नु भनिसकिसकेपछि अस्ति समितिमा हुनु भएन, त्यस कारणले भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ है। हस्, धन्यवाद। मान्य सदस्य, मैले तर नियमावलीमा भइदियो के भने 1देखि 10 पढ्या यति पढ्याले पाउने भयो, अनि 7, 8, 9 नपढ्याले नपाउने भयो। त्यसकारण त्यो नपाउने भएर अन्यमा लग्यो।
हाम्रो स्पिड अस्तिको निर्णयको स्पिड के हो भने सरकारी पढाले क्याटेगोरी केमा तपाईँले नियमावली बनाइदिनुहोस् भनेको हो। नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 सम्म। त्यसपछि त्यो पनि पाउँदैन भने अन्य विद्यालयबाट आगोलाई हालिदिनु भनेर हामीले नियमावली त्यो भनेको हो। यहाँ कुनै फिस बनाउने पनि छैन। तर हाम्रो छात्रवृत्तिको मकसद के हो भने हाम्रो सरकारी विद्यालयमा पढाले दिने हो नि त। यो क्लस्टरमा विभाजित गर्ने यो ऐन अनुसार उहाँहरूले गर्नुभएको छ। त्यो विषयमा धेरै छलफल गर्न चाहन्छु। ऐनमा जे दिएको छ त्यो अनुसार उहाँले क्लस्टर छुटाउनु भएको छ। तर हाम्रो मकसद के हो भने पहिला सरकारी विद्यालयले पढेको हाम्रो 1 नम्बरमा हाम्रो त्यहाँ हो नि त, त्यसलाई दिउँ। बाँकी त्यहाँबाट पढेको पास गरेको छैन भने अन्य विद्यालयबाट आएकोले दिउँ भन्ने न हो। त्यसैले यो मैले स्पष्ट गराउँछु। तर यो आज छलफलको विषय होइन। हाम्रो छलफलको विषय भनेको आज कर्मचारीहरूको विषय हो। र यहाँ फेरि के आयो भने टोटल चेन्ज गर्ने हो भने पनि अब अरू विषयमा गर्ने हो भने फेरि अब के अरे हाम्रो ऐनमै फेरि छलफल गर्नुपर्ने हुन्छ। र नियमावलीमा अहिले के हो भने नेपाल आर्मीलाई दिइसकेपछि नेपाल आर्मीको संशोधन गरेर नियमावलीले दिइसकेपछि यो पनि दिउँ भन्ने मानिसहरूको धेरैको धारणा छ। यो बन्छ भने हामी अगाडि बढाउँ भन्ने मात्रै यहाँ प्रस्ताव र आज हाम्रो छलफल चलिरहेको छ। यसको विषयमा मैले फेरि गिरिराज मानिसजी बोल्नु मानिसजीले पनि 1 मिनट मात्रै यसमा चाहिँ अरू पक्षबाट पनि सूची दिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब म स्वास्थ्य मन्त्रालयको सचिव पनि भएँ। नेम्समा काम गर्न पाएपछि डाक्टर साहबहरू धेरै खुसी हुने। यहाँ हाम्रो वीर हस्पिटल कान्तिमा पठायो भनेदेखि अलिकति बेखुसी हुन्छ। त्यो किसिमको चाहिँ आर्थिक पनि यो जुन केटाकेटीलाई पढाउने छ र जसलाई पढाउनेदेखि अरू पनि मोनिटाइजको इन्सेन्टिभमा पनि समितिले गम्भीरतापूर्वक सूची दिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्यो। हाम्रो सांसद मानबहादुर विश्वकर्माजीले राम्रोसँग कुरा राख्नुभयो। हाम्रो डाक्टर साहबले कतिको बुझ्नुभयो आएको कार्यकाल उपाध्यक्षज्यूले। यदि कानुनमा कमी छ भने त्यो तपाईँहरूले भनिदिनु पर्यो पहिला त। अब कार्यान्वयनको हामीलाई त 1.5 वर्षको अनुभव भइसक्यो, एकपल्ट परीक्षा पनि लिइसक्यो। त्यस हिसाबमा हजुरहरूले पनि त्यो बिचमा बस्दिनु भएन। एउटा त्यो राखेँ। अनि अर्को कुरा चाहिँ अब यो हामी धेरै समयदेखि मान्य मन्त्रीज्यू नभएर कतिपय कुराहरू हामीले सम्मान्य ज्यूसँगै जाहेर गरेर काम गरेको अवस्था छ। अब मलाई लाग्छ यो चाँडै नै 1-2 दिनभित्रमै अथवा एकदमै त्योभन्दा पनि चाँडैमा हामीले मान्य मन्त्रीज्यू पनि पाउँछौँ। अब नियमावलीमा लाने कुराहरूमा मान्य मन्त्रीज्यूको पनि महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। अब मान्य मन्त्रीज्यूको काम सचिवको हैसियतले मैले सबै गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। र यो समाजको जति जटिलता छ यो विषय पनि त्यति नै गम्भीर छ र कहाँसम्म पुग्ने भनेर चाहिँ व्यवहारिक रूपमा दिनुपर्ने नै देखियो। सैद्धान्तिक रूपमा चाहिँ यो कहाँसम्म पुग्ने भन्ने कुरामा चाहिँ निर्गुल नभएसम्म हामीले निर्देशन नगर्दाखेरिमा सभाज्यू हामीलाई धेरै नै त्यसले चाहिँ भोलिको दिनमा हामीलाई अप्ठ्यारोमा हामी पर्दैनौँ कि भन्ने मलाई लाग्छ। अब हुनु त मेरो यो अनुभवमै भनेको हुँ। अब नियमावलीमा मात्रै व्यवस्था गरेर मान्य मन्त्रीले भन्नुभयो मुद्दा पर्दै गर्छ भनेर चाहिँ। अब शिक्षामा चाहिँ मलाई 6 महिनाको मात्रै अनुभवमा चाहिँ यहाँ चाहिँ इभोल्युसन नै चाहिन्छ। अब अर्काको तुरुन्तै हट चाहिँ हनन भइहाल्छ पब्लिक भइसकेको कुरामा। अब कि नयाँ नै गर्न खोजेकोदेखि हुन्थ्यो। अब हामीले यहाँ थपगड गर्दै जानुपर्ने भएको हुनाले सकेसम्म मुद्दा पनि नपरोस् है भन्नुपर्ने सचिवको हैसियतले मैले निवेदन गर्दै मेरो भनाइ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार। धन्यवाद गर्न सकिन्छ भने तपाईहरु प्रधानमन्त्रीसँग छलफल गरेर यसलाई एउटा उपाय खोजेर अगाडि बढ्नको लागि हामी समितिको तर्फबाट निर्देशन दिन चाहन्छौँ। यदि तपाईहरु मुद्दा पर्ने ऐनले नै त्यस्तो भन्छ भने हाम्रो कुनै यसमा डिसिजन छैन। यो कुरामा यही राख्न चाहन्छु। र दोस्रो कुरा हामीले यो आयोगले उपाध्यक्षजीले यहाँ सबैले पेश गर्नुभयो। आयोगले जे बनाएर हामी अस्तिको बैठकको निर्णयको कार्यान्वयन गर्छौँ भनेर स्टेपबाट अगाडि बढाउनु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। तेस्रो नम्बरको हाम्रो एजेन्डा यो मृगौला सम्बन्धी हाम्रो अस्ति पनि धेरै छलफल गरेर हामीले निर्देशन दिए उत्तम उपाय भन्ने पनि यहाँ अलिक बढी चलिरहेछ। त्यसकारण यसको जानकारीको लागि हामी त विज्ञहरूसँगै हामी छलफल गर्नुपर्छ। त्यसको लागि एउटा अन्तर्क्रिया गरौँ भनेर मात्रै आज नीतिगत निर्णय गर्छौँ। कहिले गर्ने के गर्ने भन्ने विषयमा हामी पछि सल्लाह गर्छौँ। त्यसको लागि मात्रै 3 नम्बरको मैले प्रस्ताव पेश गरेको। र अलिकति म फेरि लास्टमा के क्लियर गर्न चाहन्छु भने मान्य योगेश भट्टराईको र यो हाम्रो स्पेस चाहिँ भित्रै रूपमा एउटै हो। मान्य योगेश भट्टराईले अनलाइनलाई दिएर झन् सम्बन्धित वर्ग समुदायलाई घाटा हुन्छ भन्ने हो। त्यसमा अलिकति बुझाइमा केही फरक छ। तर त्यो विषयमा पछि छलफल गरौँला।
आज यति भन्दै आजको बैठकमा उपस्थित सम्पूर्ण मान्यज्यूहरू र हाम्रो सचिवज्यू उपाध्यक्षज्यू लगायत सबै आएका कर्मचारी मित्र पढाइका मित्रहरू र सबै पत्रकार मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। सिरियसली छलफल गरेका छौँ। यो छलफल चाहिँ हामीले कयौँ ऐनहरू पनि हामीले अझै हेर्नुपर्ने, नियमावली पनि हामीले अझै छलफल गर्नुपर्ने आवश्यकता देखिया छ। यति कुरा राख्दै बैठक सकेको जानकारी गराउँछु। धन्यवाद। तीनटा एजेन्डामा हामी बैठक बसेका थियौँ। पहिलो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरूको स्थानीयवासीको आरक्षणको विषयमा छलफल भएको थियो। त्यो विषयमा हामीले अहिले अब यो ऐनमा टिकेर सम्भव हुन्छ भने यो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू, विश्वविद्यालय प्रतिष्ठानका कर्मचारीहरूको बच्चाबच्चीहरूलाई पनि पढ्नको लागि आरक्षणको व्यवस्था गर्ने भनेर अब सकिन्छ भने नियमावलीहरू चेन्ज गरौँ भनेर हामीले निर्देशन दिएका छौँ। सम्भव भएसम्म कानुन ऐनमा टेकेर सम्भव भएसम्म त्यो आरक्षण दिनुपर्छ भन्ने गरेका छौँ। दोस्रो कुरा हामीले यो मृगौला सम्बन्धी धेरै समस्या आयो। यो डायलिसिस गर्न बेटर हो या किडनी ट्रान्सफर गर्न बेटर हो भनेर धेरै बहसहरू उठिरहेको छ। यसको विषयमा के हो, यसको बेटर के हो भनेर हामी विज्ञहरूसँग छलफल गर्नको लागि हामीले निर्णय गरेका छौँ। यो नीतिगत निर्णय मात्रै, हामी कुनै दिन अन्तर्क्रिया छलफल गरेर यसलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउँछौँ। एक नम्बरको मुद्दामा अलि ब्रिफिङ गरिदिनु न। जस्तो आरक्षण कहिलेदेखि पाउँदै आएका थिए अनि यसको आदिले पाइरहेको स्थिति अनि नियमावलीको कुरा यसलाई अलि विस्तृत भनिदिनु। यसको विषयमा हामीले चिकित्सा शिक्षा आयोगले यो चिकित्सा शिक्षा ऐन बनायौँ। त्यो बेला धेरै ठुलो डिबेटबाट हामी चिकित्सा शिक्षा ऐन पास गरेका थियौँ र यसमा त्योभन्दा पहिलादेखि कर्मचारीका बच्चाबच्चीहरूले आरक्षण पाइराखेको थियो र अहिले पछिल्लो चरणमा उनीहरूको आरक्षणमा परेन भन्ने गुनासो आइसकेपछि हामीले यसलाई एजेन्डा बनाएका हौँ। हामीले भनेका छौँ ऐनले अधिकार दिएसम्म त्यो आरक्षणको व्यवस्था गराउनुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ। यदि ऐनभन्दा बाहिर छ भने हामीले गर्नुहुन्न भन्ने पनि हामीले अप्सनहरू राखेका छौँ। र त्यसमा के हो भने आरक्षण भनेको फेरि त्यो बच्चाबच्चीहरूले पैसै तिरेर पढ्न पाउने भन्ने आइरहेको छ। त्यस कारणले पैसा तिरेर पढ्न पाउने यो गएको त गइसक्यो। आगामी दिनमा जो हुने इक्जामहरू छ, यो मेडिकल सम्बन्धी इक्जामहरू छ, त्यहाँ चाहिँ नियमावली संशोधन गरेर आरक्षणको व्यवस्था गर्न सकिन्छ भने गर्ने भनेका छौँ। तर ऐनमा टेकेर गर्ने भनेका छौँ हामीले।